न एउटा पढाइ छ, हामी केही गरौँ भने न आर्थिक छ, हामी एउटा खाली हात, हामी घरबाट एउटा केही नल्याएर एउटा म डेरेसमै पार्टीमा लागेको त्यही अवस्थामा पार्टीमा गएको र एक जोर कपडामै बाहिर निस्केँ र अहिलेसम्म पनि हाम्रो व्यवस्थापन हेर्न पर्दा अहिलेसम्म पनि हाम्रो कसैको घर छैन, कसैको के छैन, भाडामा छौँ। मलाई सानो भए पनि एउटा बाँच्ने आधार, एउटा जागिर जस्तो केही भए पनि मलाई लगाइदिनुहोस् न भन्दा तपाईँको शैक्षिक योग्यता कति छ ल तपाईँको प्रमाण ल्याउनुहोस् भन्नुभयो। हिजो चाहिँ हामी लडाइँमा चाहिँ योग्य भएर लड्यौँ र हामीले ज्ञानतिर पनि तयार भएर लडेका थियौँ, त्यो भएको कारणले चाहिँ हामी निरन्तर लड्यौँ। निरन्तर लड्दा लड्दै पनि हामीलाई चाहिँ क्यान्टोमेन्टबाट चाहिँ तपाईँहरू घर जानुहोस् पछि हाम्रो तपाईँहरूको व्यवस्था गर्छौँ भनेर चाहिँ हामीलाई निकाल्यो। अहिले चाहिँ हामीलाई किन यस्तो अवस्थामा छाड्नु भयो त? हामी हिजो पनि युद्ध गरेर आएको, हामीले उपहारपाको ज्यान हो, उपहारपाको ज्यान अझै पनि बलिदान गर्न पछि पर्दैनौँ। हामी जस्ता घाइते अपाङ्गले के गरी खाने, एउटा बाटो देखाइदिनुहोस्, होइन भने बाटो देखाउन सक्नुहुन्न भने आत्मसमर्पण गर्नुहोस्। हामी के अरे तपाईँहरू कोसिस गर्नुहोस्, हामी कोसिस, हामी समाजसँग तयार छौँ कोसिस। अब समाजमा गयो, हिजोको चाहिँ एउटा माओवादीको चाहिँ एउटा चाहिँ अब त्यो इगो चाहिँ समाजमा छ। हामीलाई हिजो 5 फुटतिर आएर दुनियाँ गएर हेर्थिस्, आज गएर त यस्तो हराइस् भनेर समाजमा चाहिँ एउटा बेजती हामीले सुन्नु परेको छ। त्यतिखेरको माओवादीले होइन, हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कार्यले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो, या परिवारका सदस्य हेऱ्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दावी थियो। म एउटा बोरेगमी जनमुक्ति सेना भनौँ पूर्व अयोग्य भन्ने खाए बाल सेना के भन्ने खाए त्यो अहिलेसम्म थाहा छैन के भएर निस्केको भन्ने कुरा त र हामी एउटा म मेरो निर्मला केसी म गुल्मी जिल्लामा मेरो जन्म भएको र म मेरो उमेर 11-12 वर्षको उमेर थियो, म 4-5 क्लास पढ्थेँ। सायद मेरो पृष्ठभूमि भन्नुपर्दा मेरो घर परिवारै सबै माओवादी परिवारकै हो, एउटा माओवादी परिवारमै जन्म ल्याएको कारण म माओवादी परिवारमै हुर्केँ भनौँ। त्यही मात्रै अहिलेसम्म म पार्टीमै छु, पार्टीमै भएको कारण यहाँ बोल्न नपाउनु भएको छैन होला सायद। पार्टीभित्रका केही कति गल्ती कमजोरी पार्टीभित्रै बसेर पनि हामीले केही कमजोरीहरू भन्नुपर्छ र अहिलेसम्म म पार्टीमै छु र मेरो बाबा बेपत्ता परिवार हो, पार्टीमै लागेको कारण अहिलेसम्म बेपत्ता हुनुहुन्छ, कहाँ हुन्छ के हुन्छ अहिलेसम्म पनि थाहा छैन। मेरो परिवारै पार्टीमा छ र यो पार्टीमै लागेको कारण यो पीडा भोग्न परेको हो कि भन्ने लाग्छ मलाई। सायद एउटा कलम समाजले हातले बन्दुक समायो र एउटा हामीले हाम्रो त्याग तपस्या लगानीले आज यहाँसम्म आएको छ, यो हामीले गरेरै यहाँसम्म आएको छ, त्यसलाई मैले गर्व मान्छु, त्यसलाई मैले अन्यथा मान्दिनँ। र हाम्रो एउटा जीवन अहिले एउटा घर्न घाटको बिचल्ली अवस्थामा छ, एकदम भन्नुपर्दा म अहिले यहाँ भन्न पनि एकदम अप्ठ्यारो महसुस भएको, एकदम हामी पीडामा छौँ। एउटा सायद चाहनुहुन्थ्यो भने हाम्रो जिन्दगीको भविष्य हेर्नुहुन्थ्यो भने आफ्नो बालबच्चा आफ्नो उहाँहरूको नेताहरूकै बालबच्चाको भविष्य जस्तो त्यस्तो हाम्रो भविष्य सोच्नुहुन्थ्यो भने सायद आज हामीलाई यो दुःख भोग्नु पर्ने अवस्था रहने थिएन। र आज हामीलाई जुन एउटा आश्वासन हामीलाई कि त भित्रै पनि तपाईँहरू फेल हुनुभएको, तपाईँ अयोग्य हुनुहुन्छ, यहाँ पास हुनुभएको छैन भनिदिएको भए पनि हुन्थ्यो, त्योभित्र हामी सबै पास भयौँ, त्यहाँ क्यान्टोनमेन्टमा बस्नसम्म हामी सक्षम भयौँ र एउटा लास्ट पिरियडमा तपाईँहरू केही छिनको लागि बाहिर जानुहोस्, पछि हामी सबैलाई व्यवस्थापन गर्छौँ र हामी तपाईँ सबैको भविष्य हेरेर हामीले व्यवस्थापन गर्नेछौँ भन्ने एउटा झुटो आश्वासन हामीलाई दिइयो र त्यही कारण हामी बाहिर आउन बाध्य भयौँ र अहिलेसम्म पनि हामी बाहिर छौँ। एउटा न एउटा पढाइ छ, हामी केही गरौँ भने न आर्थिक छ, हामी एउटा खाली हात, हामी घरबाट एउटा केही नल्याएर एउटा म डेरेसमै पार्टीमा लागेको त्यही अवस्थामा पार्टीमा गएको र एक जोर कपडामै बाहिर निस्केँ र अहिलेसम्म पनि हाम्रो व्यवस्थापन हेर्न पर्दा अहिलेसम्म पनि हाम्रो कसैको घर छैन, कसैको के छैन, भाडामा छौँ। र एउटा हाम्रो अब एउटा हाम्रो के अरे गुजरात शिक्षाको आवश्यकता छैन, जन्मादी शिक्षा पढ्ने भन्यो, त्यो मानसिकतै रह्यो र भित्र आएर धेरै साथी कसैले पढ्नुभयो कसैले पढ्नु भएन, मैले पढेन, मेरो मानसिकतामै त्यही रह्यो र पनि पढेन। अहिले कुनै आफ्नै मलाई पार्टीमा हिँडेलकै साथीकै साथीलाई भन्दा पनि ल एउटा मलाई सानो भए पनि एउटा बाँच्ने आधार, एउटा जागिर जस्तो केही भए पनि मलाई लगाइदिनुहोस् न भन्दा तपाईँको शैक्षिक योग्यता कति छ ल तपाईँको प्रमाण ल्याउनुहोस् भन्नुभयो। म एउटा कस्तो निराश अवस्थामा त्यहाँबाट बाहिर आउनु पऱ्यो कि एकदम विडम्बना, हाम्रो यस्तो दुःखदायी स्थिति छ र अहिलेसम्म हामी करिब मेरो हाम्रो बच्चा सानै छँदाखेरि पनि हाम्रो यो 10 वर्ष पुगिसक्यो, हाम्रो आन्दोलनमा हाम्रो सङ्घर्षमा हाम्रो माग मुद्दाको लागि हामी निरन्तर
सङ्घर्षमा लागिरहेका छौँ र हामीसँग अरू त भएन, एउटा हामीसँग बसेर हामीसँग छलफल गरेर हाम्रो मुद्दाको विषयमा र हाम्रो के छ भनेर हाम्रो एउटा सुनिदिने पनि वातावरण उहाँहरूले बनाइदिनु भएन कि हाम्रो मुद्दा त परै छ र पनि हामीसँग अगाडि आएर एउटा बस्ने वातावरणसम्म मिलाउन सक्नु भएन र हाम्रो मुद्दा त झन् उ गर्नुहुन्छ भन्ने कुरा त मलाई कति पनि विश्वास छैन र अहिले केही न केही आस पलायो आज एकदम देख्दा उहाँ र हाम्रो एउटा डिप्युटी कमान्डर उहाँकै हामी पछि पछि हामीले एउटा उसमा लडाइँको अवस्थादेखि अहिलेसम्म हामी उहाँहरूकै पछि पछि लाएर हामी उहाँसँग कुरा थियौँ र अहिले मेरो अगाडि उहाँ आउँदा पनि मलाई एउटा खुसी एउटा अलिकति केही न केही भए पनि हामीलाई रात पाउँछौँ कि भन्ने अलिकति थोरै भएको झिनो आस पलायो र हाम्रो एउटा माग हाम्रा 10 छन् हामीले त्यहाँ बुझाइसकेका छौँ त्यो हेरेर हाम्रो माग मुद्दालाई एकदम राम्रोसँग निहालेर हाम्रो भविष्यको निम्ति हामी एउटा सडकमा छौँ अहिलेसम्म पनि हामी विवरिस अवस्थामा छौँ केही दया लाग्छ र हामीप्रति केही उछ भने हाम्रो मुद्दालाई पक्कै पनि एकदम गम्भीर ढङ्गले सोच्नु नै छ र हाम्रो मुद्दाप्रति गम्भीर भएर हाम्रो यो मुद्दालाई एकदम राम्रोसँग अगाडि बढाउनु छ र हामीलाई यो आन्दोलन निरन्तर 10-11 वर्ष पुगिसक्यो अझै पनि यो आन्दोलनमा गइराख्ने एउटा वातावरण बन्ने छैन भन्ने मलाई आशा लाग्छ र अरू साथीहरूले सबै भन्नुहुन्छ लास्टमा के लाग्यो भने म फेरि भन्नेछु भन्दै बिताउँछु। आज आएपछि हामी अयोग्यका बिल्लामा आएपछि हामी अहिले एकदम पीडित छौँ किनभने हिजो चाहिँ बुर्जुवा शिक्षा भनेका थिए, अघि नै मेरो साथीहरूले भनिसक्नु भएको छ। आज आएर चाहिँ हामी अहिले कुनै ठाउँमा चाहिँ हामी जागिर खान जाउँ भन्यो भने त्यहाँ चाहिँ हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त हामीसँग शैक्षिक योग्यता पनि छैन, त्यो भएको कारणले हामी एकदम पीडित छौँ। हिजो चाहिँ हामी लडाइँमा चाहिँ योग्य भएर लड्यौँ र हामीले ज्ञानतिर पनि तयार भएर लडेका थियौँ, त्यो भएको कारणले चाहिँ हामी निरन्तर लड्यौँ। निरन्तर लड्दा लड्दै पनि हामीलाई चाहिँ क्यान्टोमेन्टबाट चाहिँ तपाईँहरू घर जानुहोस् पछि हाम्रो तपाईँहरूको व्यवस्था गर्छौँ भनेर चाहिँ हामीलाई निकाल्यो। अहिले चाहिँ हामीलाई किन यस्तो अवस्थामा छाड्नु भयो त हामी अब हामी के अब यतिकै हो त अब 10-11 वर्ष पुरा भइसक्यो त्यो कारण अब हामी के गर्ने त अब न हामीसँग कुनै योग्यता छ न हामी कुनै ठाउँमा गएर जागिर खान सक्छौँ न कुनै ठाउँमा लड्न तयार हुन्छ हामीसँग केही पनि छैन। अब हाम्रो बालबच्चालाई हामीले के कसरी सिकाउने त अब हाम्रो बालबच्चाको व्यवस्था गरिदिनुपर्ने र हामीलाई हाम्रो योग्यता अनुसार चाहिँ हामीलाई केही कुनै उसमा चाहिँ व्यवस्था गरिदिनुपर्छ र हामी त्यही अनुसारले चल्छौँ। अब सधैँभरि हामी यता मिटिङ उता मिटिङ भनेर हिँडिरहन पनि सक्दैनौँ किनभने हामीसँग कमाइ नै छैन, कमाइ नभएपछि त हामी हिँड्नलाई गाह्रो छ, त्यो भएको कारणले चाहिँ हाम्रो व्यवस्था चाहिँ यो मिटिङ बस्ने र गर्छु भनेर चाहिँ भन्ने तर कार्यान्वयन चाहिँ नगर्ने त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ छिटैभन्दा छिटै हामीले कसरी हुन्छ हामीले यही गर्नैपर्छ भन्ने पनि छैन। हाम्रो व्यवस्था चाहिँ छिटो होस् र हामी व्यवस्था छिटो भएपछि गरिसकेपछि चाहिँ हामी त्यही अनुसारले चाहिँ हाम्रो व्यवस्था भएपछि हामी आफ्नो आफ्नो ठाउँमा चाहिँ हामी सधैँ मिटिङ भनेर हिँडिरहन सक्दैनौँ किनभने आफ्नो काम गरिखानुपर्छ। हामीलाई कुनै केही राहतको व्यवस्था छैन, केहीको व्यवस्था छैन, अहिले पनि अब हामी आफ्नो आफ्नै समस्या छ र रोजगार छैन, त्यो कारणले चाहिँ हामीलाई एकदम पीडित छौँ। यसको लागि चाहिँ सबै उहाँहरूले आउनु भएको छ हाम्रो कमान्डरज्यू उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ छिटै नै समाधान गरिदिनु हुनु म अनुरोध गर्दछु। हामीले बारम्बार भन्दा उहाँहरूले नसुन्ने कुरा उहाँहरूले नदेख्ने कुरा कि त हाम्रो कान छैनन् कि हाम्रो आँखा छैन भनिदिनुभयो मन्त्रीज्यूहरूले होइन भने कान र आँखा छन् भने राम्रोसँग सुनिदिनु पऱ्यो। हाम्रो पीडा जस्ताका तस्तै होइरहने हुन् भने यसले एउटा द्वन्द्व निम्त्याउँछ, यसले द्वन्द्व निम्त्याउँदा घाटा कसलाई हुन्छ भन्ने कुरा पनि रहन्छ। मानव अधिकारज्यूहरू पनि यही हुनुहुन्छ, यदि हामी द्वन्द्व यो समस्याले द्वन्द्व निम्त्यायो भने समस्या मन्त्रीज्यूलाई मात्रै नहोला अरू मन्त्रीज्यूलाई पनि नहोला सबैलाई हुन्छ। यो समस्या मानव अधिकारलाई नागरिक अधिकारलाई जनताहरूलाई सबै आम नेपालीलाई पर्न जान्छ भन्ने कुरा बुझिराख्नु होला। यिनीहरूले केही गर्न सक्दैन, यिनी जति डोरमा उफ्रिनु भन्ने कुरा जति सोच्नु भएको छ यसले चाहिँ अलिकति गलत सन्देश दिन्छ। हामी हिजो पनि युद्ध गरेर आएको हामीले उपहार पाएको ज्यान अझै पनि बलिदान गर्न पछि पर्दैनौँ र बारम्बार यो कुरा गर्दा उहाँहरूले हेलचक्री गर्नुभएको छ बारम्बार सुनिदिनुहुन्न नसुनेको हामी धेरै दुःख पीडामा छौँ। उहाँहरूलाई अझै पनि के यही मञ्चबाट के भन्न चाहन्छु भने हामी जस्ता घाइते अपाङ्गले के गरी खाने एउटा बाटो देखाइदिनुहोस्, होइन भने बाटो देखाउन सक्नुहुन्न भने आत्मसमर्पण गर्नुहोस्, हामी गरे तपाईँहरू कोसिस गर्दैछौँ हामी कोसिस हामी समाज तयार छौँ कोसिस। बारम्बार उहाँहरूलाई योभन्दा उहाँहरूले वार्ता गर्ने हरेक कुरा नाटक गर्ने नाटक एउटा नाटक रच्ने अनि हामीलाई सिद्ध्याउन खोज्ने
हाम्रै पार्टीभित्र के भइरहेछ भने ए चार हजार आठजना अघिल्लो पनि टुटाउनु फुटाउने एउटाले एउटालाई च्याप्ने एउटाले एउटालाई च्याप्ने एउटाले एउटालाई च्याप्ने भइरहेछ। अहिलेसम्म हामी पार्टीबाट विचलित नभएको मान्छेलाई उहाँहरूले च्याप्न नसक्नुपर्छ। आ सातौँ आठौँ वर्ष आन्दोलन बनाएर बिसौँ लाख रिमलाएर मान्छेलाई डिप्रेसनमा पारिदिनु हो उहाँहरू अहिले पनि यो गरिनु भएको छ। प्रष्ट भन्न चाहन्छु म हिजो मणि थापाले बादलले म मुखै हो कि अगाडि भन्न चाहन्छु। अहिले कार्यक्रमबाट सकेर सन्देश दिन चाहन्छु बिसौँ लाख ऋण लाएर म अध्यक्ष हुँदा बिसौँ लाख ऋण उहाँहरू आफै रोडमा उम्मेद्वार आन्दोलन गरेर हामी तपाईँको माग पुरा गर्छौँ भनेर बिसौँ लाख ऋण लाएर मान्छेलाई डिप्रेसनमा पारेर छोडिदिनु भएको छ होइन। यो चाहिँ अन्याय किन? हिजो त अन्याय गर्नुभयो हो भन्नुभयो, अहिले चाहिँ अन्याय किन? यो पार्टीले किन यो सोच्दैन, किन सोच्दैन? पार्टीलाई के सोध्ने, यो सोध्ने क्यापेसिटी छैन पार्टीसँग भन्ने कुरा नै हाम्रो आम बहिर्गमितको हो। यदि बहिर्गमितको आन्दोलनलाई अझै पनि यसरी नै अभिलित गरियो भने अझै पनि यो मानव अधिकारहरू बोल्दैनन्, यहाँकै नागरिक अगुवाहरू बोल्दैनन् भने यसले दुर्घटना निम्ति आयो भने यसको जिम्मेवारी को हुने भन्ने कुरा मेन त वर्तन नै हुनु होला। त्यसपछि दुःख पर्ने त हामी जनताले नै हो। हिजो पनि हामीले पाएका हौँ, पहिला पनि हामीले पाएका थियौँ, आज पनि हामीले पाउने हौँ। उहाँहरू त के अरे अहिले पनि महलमै, हिजो पनि महलमै, अब भोलि पनि महलमै हुनला। तर हामी महलमा छौँ, यिनीहरूले के गर्न सक्दैनन् भन्ने कुरा पनि अलिकति गलत होला, यसले पनि एउटा सन्देश जाला भन्ने कुरा हो मेरो भन्ने कुरा राख्दै, आम साथीहरूलाई आफ्नो आफ्नो कुरा राख्ने अवसर दिँदै म चाहिँ धेरै लामो नलिउँ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्ते। यो शक्तिलाई चाहिँ किन चाहिँ दाउ पेजमा राख्यो, किनकि पटक पटक प्रयोग गर्न मात्र राखेको हो कि हाम्रो भविष्य त एकदमै बर्बादै भएको छ। किनभने एकदम गम्भीर हुनुपर्ने अवस्था आएको छ। हाम्रो त्यति बेलाको 14 वर्ष 15 वर्षको उमेरमा हामी त्यसरी लागेर 8-10 वर्ष हामी त्यहाँ चाहिँ जिन्दगी हाम्रो त्यहाँ गयो, बाँकी जिन्दगी हाम्रो चाहिँ 31-32 वर्षको उमेर हाम्रो यहाँ सिद्धिसकेको छ। सबै चाहिँ एकदम घरमा समाजमा गएर बस्न सक्ने स्थिति छैन। अब समाजमा गयो, हिजोको चाहिँ एउटा माओवादीको चाहिँ एउटा चाहिँ अब त्यो इगो चाहिँ समाजमा छ। हामीलाई हिजो 5 फुटतिर आएर दुनियाँ गएर हिँड्थिस्, आज गएर त यस्तो हराइस् भनेर समाजमा चाहिँ एउटा बेजति हामीले सोध्नु परेको छ। अनि यो हाम्रो चाहिँ अब सरकारले किन नबुझेको हो? अब हिजोको पार्टी त आफ्नो ठाउँमा छ, ठिक छ, हामी प्रयोग भयौँ, तर पार्टी आफै सरकारमा गएको छ। फेरि हिजोको चाहिँ अर्को घटक पनि सँगै भएको छ। अनि एउटा शान्ति प्रक्रियाको चाहिँ घटक अब चाहिँ देशमा चाहिँ यत्रो चाहिँ शक्तिलाई बाहिर राखेर अनि गर्न खोजेको के हो कि हाम्रो चाहिँ जीवन चाहिँ यत्तिकै सिद्धाइदिन लागेको हो कि एकदम यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सारा कुरा सरले हेरिराखेको कुरा छ, सारले बुझेको कुरा छ। कति झुनेर मरिसके, कति बिस्कार मरिसके, हामी पनि ठिक छैनौँ। किनभने हामी पनि एक किसिमको डिप्रेसनमा छौँ, एक तनावमा छौँ। कतिखेर के गर्ने, कतिखेर चाहिँ हामीले के खाने, के बस्ने, एकदम दर्दनाक स्थिति छ हाम्रो। त्यो कुराले गर्दाखेरि राज्यले हामीलाई कसरी सेटलमेन्ट गर्ने हो, कसरी चाहिँ हाम्रो जीवनयापनको सवालको भविष्य चाहिँ हाम्रो कसरी सुनिश्चित गर्नुपर्ने हो, यो चाहिँ गम्भीर हुनलाई आवश्यकता म पछि देख्छु। नत्र त हामीले त जिन्दगी यसै गयो, नाफाको जिन्दगी हाम्रो त। अब किनभने अब हामी मर्नु र बाँच्नुको कुनै चाहिँ अर्थै छैन, बाँचेर हिँड्दा नि हामी मरे सरै हो। जीवन हाम्रो चाहिँ समाजमा पनि त्यो खालको घृणित एउटा चाहिँ सहेर बस्नुपर्ने, सहरमा पनि हामीले एउटा रोजगार गर्न हामीलाई कठिन छ, एउटा व्यवसाय गर्न कठिन छ, एउटा व्यवसाय गराउन त भने पनि हाम्रो हातमा एउटा 2-3 लाख रुपियाँ पैसा छैन, अनि 2-3 लाखले केही पनि आउँदैन। राज्यले एउटा चाहिँ स्वरोजगारका कार्यक्रम हाम्रो हातमा चाहिँ पारिदिएको छैन। राज्यले एउटा एउटा चाहिँ हामीलाई चाहिँ सस्तो लोनमासम्म एउटा पैसाको प्रक्रियासम्म मिलाइदियो भए पनि त हामी एउटा सेटलमेन्ट हुन्थ्यौँ। माइती मण्डलमा उफ्रिनु पर्ने आवश्यकता हुँदैन थियो, हामी सडकमा हार गुहार रोएर यसरी चाहिँ हिँड्नुपर्ने अवस्था हुँदैन थियो। त्यो कुराले गर्दाखेरि एकदम पीडा हामीसँग त पीडा कसले बुझिदिने? यो देशमा हामी लडाइँ लड्ने, हामीले जित्ने, फेरि हामी अहिले हारे जस्तो, हामी चाहिँ सिद्धे जस्तो भएर हामी सडकमा चाहिँ अहिले सडकको पेटीमा हामी प्लास्टिक हिँड्ने टिप्दै हिँड्नुपर्ने हामी। अनि हाम्रो सँगैको चाहिँ एउटा टिम चाहिँ अब पैसा लिएर निस्किने, उनीहरू सेटलमेन्ट हुने, फेरि हाम्रो चाहिँ 4,800 एउटा पीडामा बस्ने कि यो सानो घटक भर हो कि 4,800 चाहिँ कमजोर सोचेर हो कि त्यो चाहिँ अब 20-21 जनालाई त 1,000लाई चाहिँ सेटल गर्यो, यो 4,800 खाम्छौँ पार्न सकिन्छ भनेको हो कि के हो? यो विषय चाहिँ एकदम बुझ्न स्पष्ट चाहिँ बुझाइदिनु हुन म अनुरोध गर्दछु। किनभने सजिलो, मलाई सजिलो जस्तो लाग्छ 4,800लाई एउटा चाहिँ व्यवस्थापन गरिदिएर उनीहरूले हामी श्रम गर्न तयार छौँ, हामी चाहिँ दुःख गर्न तयार छौँ भन्दा पनि राज्यले कुनै पनि एउटा क्षेत्र अहिलेसम्म हामीलाई दिएको छैन। अनि सधैँ हामी चाहिँ आन्दोलनमा त गएर नि 10 वर्ष भनेको नट जो कुरा, यो त भनेको त एकदमै गम्भीर भइसक्यो। हामी चाहिँ धेरै चाहिँ फ्रस्ट्रेसनमा पुगिसक्यौँ। अब हामीले अब गर्नुको विकल्प केही पनि छैन। अब हामी पनि बरु हामी आफै पड्केर अब चाहिँ मरिदिनु भन्दा विकल्प केही पनि छैन। हामी सिद्धिसक्यौँ, अन्तिम अवस्था हाम्रो केही पनि छैन। त्यही भएकोले राज्यले चाहिँ यो कुराहरू गम्भीर भएर सोचोस्। यो शक्ति भन्ने चान्सु नै शक्ति पनि होइन, 4,800 देशमा यस्तो अवस्थामा बसेको छ। त्यो कुराहरू चाहिँ अब म लामो कुरा गर्दिनँ, सबैजनाबाट यो कुराहरू आउला, सबैजनाबाट आउँदाखेरि समय लिन्छ जस्तो लाग्यो, समय म धेरै लिन चाहन्न। त्यही यो विषयलाई चाहिँ गम्भीर भएर चाहिँ अब सोचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले अहिलेको हामीले अहिलेसम्म भोगिरहेका पीडा र हामीले ब्यारेकदेखि हिजोको द्वन्द्वकालदेखि
क्यान्डोनमा भएर अहिले यहाँसम्म आउनुभएका मैले सम्पूर्ण व्याख्या गरेर उपस्वर्गमा मेरो दफाबाट राख्नेछु। हाम्रो देशमा धेरै चिजहरू छन्, हामी धेरै कुरामा सफल छौँ, सफल बन्यौँ कसरी, सफल बनाउनेमा हाम्रो भूमिका के रह्यो, त्यस भूमिकाबाट अहिले यहाँसम्म बाँधिँदा तपाईँहरू कुन ठाउँमा पुग्नुभयो भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई हासिल दिन खोजेको हो। हाम्रो देशमा धेरै कानुन छ, खै कहाँ गयो कानुन, कहाँ गयो सर्वोच्च, हाम्रो देशमा मानव अधिकारवादीहरू हुनुहुन्छ, खै कहाँ गयो मानव अधिकारवादी, हाम्रो मागलाई सम्बोधन गरेको खै, हाम्रा भावनाहरूलाई सुनाइ गरेको खै। अब तपाईँहरूको रिहेबिलिटेसन रिहेबिलिटेसनको सम्पूर्ण दायित्व राज्यले वहन गर्नुपर्ने भन्ने नै हो प्रिन्सिपली त्यही थियो। अब टेक्निकली युनियनले देखेर डिस्क्वालिफाइड भनेर चाहिँ तपाईँहरूलाई गऱ्यो भन्नुहुन्छ, त्यसो पनि हजुर एकदम विमति आपत्ति पनि छ त्यो टर्म आफैमा पनि, त्यो अन्डरस्ट्यान्डेबल पनि छ खासमा चाहिँ त्यो मेरो विचारमा चाहिँ त्यो जुन डिस्क्वालिफाई भनेर भनिएको थियो त्यो डिस्क्वालिफाई भनेर चाहिँ तपाईँहरू त्यतिखेर चाहिँ बाल हुनुहुन्थ्यो बाल अप्सन हुनुहुन्थ्यो डिस्क्वालिफाइड टु बी इन द क्यान्टोनमेन्ट, क्यान्टोनमेन्टमा बस्नुको लागि अघि भन्न खोजेको जस्तो लाग्छ होइन, तर तपाईँ एज ह्युमन बिङ अथवा एज स्किल इन्डिभिजुअल त्यो डिस्क्वालिफाइड भन्न खोजेको चाहिँ होइन होला। तर यद्यपि जुन तरिकाले यसरी डिले गरिएको छ हजुरलाई सामाजिक पुनर्स्थापनाको कुरा न्यायको कुरा खास जीविकाको कुरामा चाहिँ जुन खालको गर्नुपर्ने थियो तर अन्त सक्ति भएको छैन, यसमा अन्तिम तपाईँको दायित्व राज्यकै हो, अब राज्यको जिम्मेवार मन्त्रीज्यू यही हुनुहुन्छ र हजुरहरूको आफ्नो नेता पनि हुन्थ्यो कुनै सुन हाम्रो पनि हुनुहुन्छ, अब मलाई लाग्छ उहाँले यो विषयलाई गम्भीरतापूर्वक लिनुहुन्छ, अब कति पनि ढिलो नगरिकन खास गरी शिक्षा स्वास्थ्य रोजगारी जीविका उपार्जन लगायतका अरू विभिन्न विषयहरूमा चाहिँ गम्भीर ढङ्गले व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ, त्यसको लागि के कुनै प्लानहरू यसो तपाईँहरू पनि बनाउनुहुन्छ होला भन्ने लाग्छ, अब अरू डिले गर्नु भएन भन्ने गर्दछु। युवा स्वराज स्वरोजगार कार्यक्रम छ, अरूको बजेट त्यसमा छ, त्यो युवा स्वराज स्वरोजगार कार्यक्रमभित्र यी युवाहरूलाई समाहित गर्न सकिन्छ र हामीले देखेका छौँ र अनुभव गरेका छौँ, एउटा सामान्य दुर्घटना हुँदाखेरि गाडीले किचेर मारिँदाखेरि मान्छेले 10 लाख रुपियाँ पाउने र सहित पनि घोषणा हुने, तर कसको निम्ति देशमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्नको निम्ति लडाइँ लडेका युवाहरूले चाहिँ केही नपाउँ, त्यस कारण हामीहरूले क्षतिपूर्तिको रूपमा राज्यले एउटा कोष खडा गरेर त्यो कोषबाट चाहिँ सबैलाई त्यो कोषहरूको चाहिँ लाभ सबैलाई पुर्याउन सक्नुभएको छ र पुनर्स्थापित गर्ने क्रममा यी कार्यक्रम अन्तर्गत उहाँहरूलाई चाहिँ रोजगारहरू योग्यता अनुसारको कामहरू उपलब्ध गराउने प्रक्रियाहरू पनि अगाडि बढाउन सकिन्छ र त्यसै गरिकन अब कोही उद्यमीको रूपमा कामहरू गर्न चाहन्छ भने अघि कुरा आयो सर्टिफिकेटको, अब 10 वर्ष यता भइसक्यो यता 10 वर्ष उता लडाइँ लडेको 20 वर्ष यतिको पढाइ त कहाँ गयो, त्यस कारण सर्टिफिकेटको त कुरो भएन, तर सामूहिक रूपमा हामी सामूहिक जमानीमा चाहिँ ऋणहरू उपलब्ध गराउन सक्छौँ, सहकारीहरू बनाएर हामीहरूले त्यो सहकारीको आधारमा के काम गर्ने, त्यो सहकारीले त्यो सामूहिक रूपमा सहकारीहरूको निर्माण गरेर राज्यले ऋण उपलब्ध गराउन सक्छ, त्यस कारण यी प्रक्रियाहरूलाई अगाडि बढाउन सकेको खण्डमा हामीहरूले शिक्षाको निशुल्क शिक्षाको कुराहरू आएका छन्, निशुल्क स्वास्थ्यको कुराहरू आएका छन्, बिमाको कुराहरू आएका छन्, राज्यको बिमा आफ्नै बिमा संस्थानहरू छ, हाम्रो बिमा समितिहरू छ, त्योबाट बिमाहरू गर्न सकिन्छ, यस्ता प्रक्रियाहरू अवलम्बन गर्दाखेरि राज्यले छुट्टै किसिमको कोषहरू पनि खडा गर्नु पर्दैन, मैले अघि नै भने प्रधानमन्त्री रोजगार कोष छ, युवा स्वरोजगार कोष छ, त्यसै गरी ती कोषहरूबाट परिचालित गरेर सबैलाई समाहित गर्न सकिन्छ भन्ने लाग्यो। अब अघि पनि कुरा आयो मन्त्रीजीले धेरै जिज्ञासा लिएर आज कार्यक्रममा उपस्थित हुनुहुन्छ, मलाई के विश्वास छ भन्दाखेरि म अहिले जुन ढङ्गबाट मन्त्रीज्यूले इन्ट्रेस्ट राख्नुभएको छ यी प्रक्रियाहरूलाई अगाडि बढाउनको निम्ति उहाँले पहल गर्नुहुनेछ र यो समस्यालाई चाँडै समाधानको उपायतिर लानुहुनेछ र त्यसको परिणाम हामीहरूले छिटै नै देख्न पाउनेछौँ र मलाई लाग्छ आजै पनि केही उद्घोष गर्नुभयो भने त्यो एउटा सुखद हुन्छ, किनभने आज 10 को अवधि परेर गर्नुपर्छ, 10 वर्ष भयो, 10 गते 10 महिना
होइन यो एउटा चाहिँ यो चाहिँ ग्रहको रूपमा देखियो पीडितहरूको लागि, तर यसलाई शुभ लाभको सङ्केतको रूपमा देखाउनको निम्ति केही मन्त्रीज्यूले गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। हस्त धन्यवाद। आजको जति प्रश्न हो भन्ने मलाई यहाँ लाग्छ, त्यस कारण राज्य राज्य जस्तो हुनु पर्यो भन्ने एउटा सवाल हो, र हामीले जसरी प्रश्नहरू गरिरहेछौँ वस्तुदेखि हाम्रा मुद्दाहरू उठाइरहेछौँ जसरी, र हामीले मन्त्रीहरू सरकारवालाहरू भेटिँदाखेरि जसरी हामीले आक्रोश पोखिरहेछौँ, त्यो चाहिँ हाम्रो एउटा यो के नयाँ ढङ्गको द्वन्द्वको एउटा झिर्को हो भन्ने चाहिँ मलाई के चाहिँ लाग्छ। हाम्रोमा चाहिँ के अरे हिंसा रोकिएको हो, द्वन्द्व सकिएको छैन, किन भन्दा हामी बिचका सामाजिक आर्थिक राजनीतिक अन्तर्विरोधहरू उस्तै छन्, हाम्रा प्रश्नहरू जीवित छन्, हाम्रा मुद्दाहरू सम्बोधन भएनन्, र राज्यले हाम्रो के अरे अभिभावकत्व ग्रहण गरेन भन्ने आजको मुख्य सवाल चाहिँ यही हो। साथीहरूले जसरी प्रश्न उठाउनु भयो, आफ्नो सवालहरू उठाउनु भयो, मुख्य सवाल चाहिँ के हो भन्ने मलाई चाहिँ लाग्छ भने यो चाहिँ जीविकोपार्जनको सवाल हो, सामाजिक न्यायको सवाल हो, र स्वाभिमानको प्रश्न हो। यी तिनवटा कुराहरूलाई हामीले एक ठाउँमा राखेर के हल खोज्ने प्रयत्न गरियो भने सबै साथीहरू यो राजनीतिक आर्थिक सामाजिक प्रक्रियामा जोडिनुहुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ राजनीतिक दलहरूले राज्यले जति जति प्रतिबद्धताहरू गर्यो ती प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन भएन, त्यसरी हामीले अलिकति हामीले पछाडि फर्किएर हेर्दाखेरि चाहिँ खास गरेर राजनीतिक दलको मूल नेतृत्व र राज्यका निकायहरूले हाम्रो मुद्दामा द्वन्द्वपीडित र जनमुक्ति सेनाहरूको सवालमा चाहिँ राजनीतिक बेइमानी गरे र बेइमानीको समीक्षा हुनुपर्छ भन्ने हाम्रो आफ्नो आग्रह हो। र यही पूर्व जनमुक्ति सेनाहरूकै सवालमा सन् 2016 एउटा समायोजनका चुनौतीहरू र समाधानको उपाय भनेर एउटा भएको के अरे अनुसन्धानमा जनमुक्ति सेनाका साथीहरू पनि हुनुहुन्थ्यो, सातवटै डिभिजनका, म पनि संलग्न थिएँ। त्यसको एउटा मुख्य के अरे निष्कर्ष चाहिँ के थियो भने यदि आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक ढङ्गले हल खोजिएन भने त्यो के अरे अधिकांश त्यहाँ सहभागीहरूको सवाल चाहिँ के थियो भने फेरि नेपालमा नयाँ खालको द्वन्द्व भयो भने हामी त्यो त्यहाँ हतियारसहित त्यो द्वन्द्वमा सहभागी हुन्छौँ भन्ने थियो। त्यो चाहिँ जटिल चुनौती हो र राज्यले त्यसलाई समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यो यसमा अब जस्तै हामीले अहिले धेरै त्यो नेताहरूलाई मानवाधिकार कर्मीहरूलाई सङ्घ संस्थालाई सोद्धाखेरि के भयो समाधान हुन्छ भने हामीले आयोग बनाइदिएका छौँ, द्वन्द्वका सबै कुराहरू त्यही टिआरसी र आयोगले हेर्छ भन्ने छ। तर चार वर्षको अनुभव र हामीले वर्षौँदेखि यो सङ्क्रमणकालीन न्याय भन्ने चाहिँ तपाईँको हामी बेपत्ता परिवार सहित परिवारहरू जन्मुक्ति सेनाहरू गाउँघरका सामान्य पीडितहरूको मुद्दा थिएन सुरुमा, त्यो चाहिँ के अरे अरू कसैले परियोजनाकरण के अरे गरेर अन्तर्राष्ट्रिय अभ्यासहरू मार्फत हामीलाई त्यस्ता विभिन्न टर्मिनोलोजीहरू सिकाउँदै केही तपाईँले मैले चाहिँ बिचौलियालाई दलालहरू भन्ने गरेका छु, उनीहरूले जसरी विकृत बनाए सङ्क्रमणकालीन न्यायको क्षेत्रलाई सङ्क्रमणकालीन न्यायको परियोजनालाई, त्यही बिचौलिया र दलालहरूको फन्दामा चाहिँ केही नेताहरू राज्य र मूल नेतृत्व पर्यो भन्ने लाग्छ। तपाईँहरूले ती पात्रहरू चिन्नु भएको छ, तिनीहरूबाट जोगिनु भयो र खाँटी मान्छेहरूसँग तपाईँले के अरे यसरी अन्तर्संवाद गर्नुभयो भने समाधान त्यही छ भन्ने लाग्छ। त्यस कारण समाधान हाम्रो स्थानीय तहमै छ र मेलमिलापको कुरा के अरे गरिन्छ, राजनीतिक के अरे मेलमिलाप त भइसकेका छन्, तपाईँहरू पटक पटक मन्त्री हुनुभयो, सबै बाँडीचुँडी खानुभएकै छ, होइन के अरे अहिले पनि तपाईँको त्यसरी नै राजनीति अगाडि बढिरहेछ भनेपछि हामीले खोजेको मेलमिलाप चाहिँ के हो भने यी मुद्दाहरूको स्थानीयकरण हुनु पऱ्यो। साथीहरूले भन्नुभयो म जन्मुक्ति सेना सहित परिवार बेपत्ता परिवार भनेर मान्छे आज ठिङ्ग उभिएर परिचय के अरे गर्न पनि सक्दैन, भनेपछि परिचय विहीन बनाएर यी मुद्दाहरू अलपत्र पारेर तपाईँहरूले जुन अवतरण गर्नुभएको छ त्यही नै के अरे अर्को महत्त्वपूर्ण प्रश्न हो, र हामीले साँचो एउटा सामूहिक के अरे मेलमिलापको संवाद गर्ने हो भने हामीले यसको स्थानीयकरण गर्नुपर्छ, यी मुद्दाहरूको सामाजिकरण गर्नुपर्छ, साँच्चैको मेलमिलाप खोज्ने हो भने, किन भन्दा समाजमा मान्छेले परिचय खोजिरहेछ, स्थानीय रूपमा चाहिँ मान्छेले आफ्नो के आफूले ती प्रक्रियामा सामाजिक राजनीतिक प्रक्रियामा हामीले अपनत्व खोजिरहेछौँ भनेपछि यही हाम्रो आयोगको कुराहरू के अरे गर्दाखेरि यो सङ्क्रमणकालीन न्याय आयोगहरूले समाधान गर्छ भन्नेहरूलाई म चाहिँ के भन्छु भने पूर्व जनमुक्ति सेनालाई त्यो आएको अहिले चिन्दैन, पीडक हो कि पीडित हो छुट्याएको छैन, होइन। तर अर्को कुरा हामीले छुट्याउनु पर्ने चाहिँ सिभिलियन भिक्टिम्स र मिलिटरी भिक्टिम्स दुइटालाई चाहिँ छुट्याउनु पर्छ, यसमा सरकार पनि अनुलिएको देखिन्छ, किन भन्दा हामी बेपत्ता परिवारहरू वर्षौँदेखि सूचना र न्याय मागिरहेछौँ, हामीसँग सरकार चाहिँ संवाद गर्नु तयार छैन, तर त्यही आन्दोलनमा हिजो उहाँहरूले अनन्त दाईले जसलाई शत्रु भनेर लडाइँ गर्नुभयो आफै सहभागी भएको मन्त्रीमण्डलबाट सेना र प्रहरीहरू हामी बेपत्ता परिवारहरू सोध्नुभयो भने हामीले उनीहरूलाई आरोपित गरिरहेछौँ अपराधी हो भनेर, सेना प्रहरीमा छन् अझै पनि ती हिजो तपाईँको मान्छे बेपत्ता पार्ने बलात्कार गर्ने हत्या गर्ने मान्छेलाई यातना दिएर कुटी कुटी मार्नेहरूलाई डिआइजी र जर्नल बनाएर तपाईँहरू राख्ने, अनि फेरि
त्यही सेना र प्रहरीलाई चाहिँ झन्डै 29,000-3,000 सहीद घोषणा गर्नुभएको छ, त्यो आफैमा चाहिँ विरोधाभासपूर्ण छ र हामी सहीद बेपत्ता परिवार भनेर भनिरहेका छौँ तपाईँ, तर राज्यले हामीलाई त्यसरी पहिचान गरेको छैन, त्यो चाहिँ अर्को जटिल विषय हो। त्यसकारण यो जनमुक्ति सेनाहरूको सवाल र सेना प्रहरीभित्रको सवाल पनि जो तपाईँको त्यो हामीले उनीहरूलाई मिलिट्री भिक्टिम्स भन्छौँ, टिआरसीको ऐनले उनीहरूलाई त छुँदैन भनेपछि कसरी टिआरसीले समाधान गर्छ? त्यहाँनिर चाहिँ त्यो बहसको विषय नै बनाइएन। गत वर्ष हामी नै पनि अहिले मलाई चाहिँ के लाग्छ भने संक्रमणकालीन न्याय भनेको यो के अरे बिचौलिया र दलालहरूको त्यो धन्दा हो भन्ने लाग्छ मलाई। किन भन्दा हामीले तपाईँको जवाब खोजेका छौँ, सामाजिक न्याय खोजेका छौँ, यो मुद्दाको स्थानीयकरण भनेका छौँ, सामाजिकरण भनेका छौँ र द्वन्द्वका धेरै विषयवस्तुहरू समाधान हुँदै गए, तर अझै पनि बेरुजुको रूपमै भन्नु रहेको दुईवटा कुराहरू राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा अझै पनि छन्। बहिर्गमित बाल सेना एकदमै पूर्व लडाकुहरूको मानव अधिकारको अवस्था, उनीहरूको न्याय प्राप्ति गर्ने लगायत रोजगारी लगायतको हक सुनिश्चित राज्यले गर्नुपर्छ भन्ने कुरा आएको प्रतिवेदनमा छ र अन्य द्वन्द्व पीडित साथीहरूको पनि न्याय प्राप्ति गर्ने क्षतिपूर्ति राहतका कुराहरू पाउनुपर्छ भन्ने कुरा चाहिँ आएको प्रतिवेदनमा अझै पनि त्यो रहेको छ शान्ति सम्झौताको सम्बन्धी प्रतिवेदनमा। भन्ने कुरो थियो पहिले साथीहरूको कार्य व्यस्तताले उपस्थित हुन सक्नु भएन र अध्यक्ष कमले पनि बिहान 9 बजे 8 बजे चिटौन जाने अनि 1:30 बजेतिर चाहिँ काठमाडौँ फर्किने भएको सेड्युल थियो। बिहानको यो हवाई उसका कारणले मौसमका कारणले चाहिँ उहाँ ढिलो गरी जानुभएको हुनाले अहिलेसम्म फर्कन सक्नु भएन। फोनमा मलाई भन्नुभएको थियो म अलि आउनु भ्याउँदैन जस्तो हो, ढिलो हुन्छ जस्तो तपाईँले चाहिँ मेरा कुराहरू पनि राख्नु होला केही कुरो म उहाँका कुरा पनि राख्छु। जहाँसम्म यहाँ जति विषय उठे यो विषय विगतको चाहिँ हामीले एउटा एक दशक लामो सशस्त्र सङ्घर्ष जस्तै हामी जरुरी जतिले भन्छौँ हाम्रा सरकारी डकुमेन्टहरूमा चाहिँ सशस्त्र सङ्घर्षको रूपमा या कति ठाउँमा चित्रण गरेका छौँ, त्यस क्रममा उठेका एजेन्डाहरूलाई सम्बोधन गर्ने क्रममा बाँकी रहेका विषयहरू नै हो। हामी सबैलाई थाहा छ त्यस क्रममा त्यसका द्वन्द्वका कारण अथवा जनयुद्धका कारणहरू थिए, त्यो राजनीतिक कारणहरूलाई सामाजिक कारणहरूलाई संविधान मार्फत राज्यको पुनर्संरचना मार्फत हामीले सम्बोधन गऱ्यौँ। मोटामोटी रूपमा यसमा चाहिँ कतिपय असन्तुष्टि होला तर चाहिँ मूल रूपमा चाहिँ सम्बोधन भयो र अहिले एउटा चाहिँ मूलधारको रूपमा संविधानले यो कुरोलाई स्वीकार गर्यो कि हिजो तपाईँ हामी सबै सहभागी भएर कोही सशस्त्र रूपले भयो कोही निशस्त्र रूपले भयो विभिन्न रूपले चाहिँ हामी त्यो आन्दोलनमा लाग्यौँ तर त्यो आन्दोलनको राजनीतिक कारणहरू सम्बोधन भए र मुख्य उपलब्धि त्यही नै हो। त्यसपछि त्योसँग सम्बन्धित जो चाहिँ राजनीतिक कजको लागि लडियो त्यसका लागि चाहिँ लड्ने साधनहरू अथवा साधन र साध्यको कुरो गर्छौँ साधनहरू थिए, त्यसमध्येका जनमुक्ति सेना थियो, अरू अरू साधनहरू थिए, त्यस क्रममा हतियार जम्मा भएका थिए, त्यो कुरोलाई व्यवस्थापन गर्ने कुरो थियो। यहाँबाट आफै विज्ञ हुनुहुन्छ सेना समाजद्वारा हतियार व्यवस्थापनको दोस्रो एजेन्डा थियो, त्यो कुरो हामीले सेना समायोजनको एउटा मोडालिटी बनायो, मुख्य रूपमा त्यो चाहिँ एक ठाउँले चुनियो। तर त्यसै बिचमा त्यसैको एउटा कम्पोनेन्टको रूपमा रहेको बहिर्गमित लडाकु भनेर जो भन्छौँ त्यो कुरो चाहिँ आजसम्म पनि कुनै रूपले जुन रूपले सम्बोधन हुनुपर्थ्यो सम्बोधन गर्न सकिएन, त्यो रूपमा रहेको छ। तर बाँकी सेना समायोजनका काम टुङ्गियो फेरि यो खालको हो। तेस्रो र ट्रान्जिसनल जस्टिसको कुरो, संक्रमणकालीन न्यायको कुरो धेरै कोसिस गरिरहेका छौँ कि आंशिक रूपले सम्बोधन गरिरहेका छौँ तर यसको पूर्ण सम्बोधन हुन सकेको छैन। जो 4 वर्ष आयोगले काम गर्यो फेरि अर्को आयोग भर्खरै बनेको छ र त्यस आयोग सम्बन्धी चाहिँ कानुनहरू संशोधनका प्रक्रियामा छन्, सार्वजनिक छलफल पनि 107 प्रदेशमा भएको छ, छिटै फेरि अब अहिले सरकारवालाहरूसँग अलिक बृहत्तर छलफल गरेर यसलाई पार्लियामेन्टमा लिएर जाने र ऐन संशोधन गर्ने प्रक्रियामा रहेको छ। त्यस क्रममा यहाँहरूको सुझावको सहभागिता पनि सरकारले अपेक्षा गरेको छ र अब यही मध्येको रहेछ जस्तै अब बहिर्गमित जनमुक्ति सेना या बहिर्गमित लडाकुहरूको समस्या, त्यतिखेर चाहिँ तत्काल खास गरी त्यति तत्काल माओवादीको फोनबाट हेर्दा चाहिँ युएन या अरूले चाहिँ अरू साथीहरूले चाहिँ 18 वर्षभन्दा कम उमेरका लडाकुहरू पनि छ अथवा जनमुक्ति सेना पनि छ भन्ने उहाँको दावी एउटा,
अर्को तत्कालीन वार्तामा रहेको पक्ष सरकार पक्ष भनौँ अथवा कहिले चाहिँ सरकारमा रहनुभएको पार्टीको साथी भनौँ, उहाँहरूले चाहिँ जस्तै युद्धकालमा जति सेना थियो त्योभन्दा बढी क्यान्टोनमेन्टमा जाँदा बढी भयो, झन्डै 33,000 जति रजिस्टर भएको थियो फर्स्ट राउन्ड, पछि त्यसलाई भेरिफाई गर्दा झन्डै 32,000 क्यान्टोनमेन्टमा रजिस्टर भएको थियो र यो सङ्ख्या बढी हो र वास्तविक लडाकु होइन, पछि चाहिँ भर्ना भएका हुन् या पछि क्यान्टोनमेन्टमा गएका हुन् भन्ने दुईवटा कुरो चाहिँ सो रिजर्भेसन थियो र त्यतिखेरको माओवादीले होइन हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कार्यले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो या परिवारका सदस्य हिँड्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दावी थियो त्यतिखेर, आज पनि चाहिँ त्यो कुरो कहीँ पनि डकुमेन्टमा स्वीकार गरेको छैन, होइन भन्ने नै थियो, तर चाहिँ अरू साथीले दावी गरिराख्नुभयो अनि पछि भर्ना गरिएको कुरो पनि दावी हो र त्यसपछि हामी त्यो सेना समायोजन तथा हतियार तथा सेना तथा हतियारको व्यवस्थापन सम्बन्धी शान्ति सम्झौता बाहेकको छुट्टै कुनै डकुमेन्ट पनि हामी सहायक डकुमेन्टको रूपमा सम्झौता गरेको थियौँ, त्यसमा यदि त्यस प्रकारको छ भने त्यसलाई भेरिफाई गर्ने, पहिले रजिस्टर गर्ने, पछि भेरिफाई गर्ने, भेरिफाएपछि यदि त्यसरी चाहिँ निस्क्यो भने हामी त्यसलाई चाहिँ हामी स्वीकार्न तयार छौँ अथवा अलर्ट गर्न तयार छौँ भने आज त्यतिखेर र पछि त्यसो गर्दा 4,000+ जो सङ्ख्या आयो त्यो कुरो नै हो र त्यतिखेर गर्दा चाहिँ कतिखेर भने कति साथीहरूको उमेरै कम देखियो किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कस्तो मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनसेनामा लागे अथवा युद्धमा लागे भनेको बताएको उमेर यो नमिल्ने र यो चाहिँ उमेरभन्दा अगाडि नै लाग्यो भनेर पनि विभिन्न ठाउँ सिनियर कमान्डर भएका पनि निस्किएका थिए, कति चाहिँ त्यतिखेरको चाहिँ सङ्क्रमण कालमा शान्ति प्रक्रिया थुप्रै समस्याहरू थिए, अब त्यही मूल एजेन्डा संविधानदेखि लिएर सेना समायदेखि हतियार व्यवस्थापनको हुने यो चाहिँ त्यतिखेर मूल एजेन्डा बन्न सकेन, त्यहाँ सबैलाई के लाग्यो भने कुनै न कुनै रूपले सम्बोधन गर्न सकिन्छ होला भन्ने कुरो नै हो, गर्दा गर्दै अघि चाहिँ उसले चाहिँ अर्को साथी एमनेस्टीको साथीले भन्नुभयो जस्तै कस्तो हो भने त्यतिखेर मूल एजेन्डा भएन बहिर्गमेको अहिले नै पोलिटिकल चाहिँ प्रोसेसलाई अगाडि जान दिउँ कुनै रूपले सम्बोधन हुन्छ भन्दै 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 जाँदा बहिर्गमित साथीहरूको एजेन्डा चाहिँ पेन्डिङमा भयो, तर म आर्थिक शान्ति मन्त्री छोटो टाइम हुँदा चाहिँ त्यतिखेर के गर्ने त भन्दा चाहिँ एउटा चाहिँ पिस ट्रस्ट फन्डकै हो या कुन चाहिँ हो 80-84 ओल्ड ब्याङ्क अथवा कुन चाहिँ मैले ठ्याक्कै अहिले याद भएन एक्ज्याक्ट 80-84 करोडको चाहिँ एउटा प्रोजेक्ट थियो र त्यतिखेर त्यसलाई के गर्ने भन्दा चाहिँ बहिर्गमित साथीहरू के हुन्थ्यो भने हामीलाई बराबर गरेर जति पर्छ दिनुहोस् हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने अनि चाहिँ त्यो चाहिँ जो सहयोग गर्ने पक्ष हो उहाँहरूले होइन यसलाई चाहिँ ट्रेनिङ लगाएको कुनै उसमा सिप सिकाउनु पर्छ ग्यास लिएर भोलि नै त्यो खाइहाल्छ र सिप भयो भने उसँग चाहिँ जीवन जीविकोपार्जनको लागि हुन्छ भन्ने कुरो हो अनि पछि त्यसैमा चाहिँ ट्रेनिङ सम्बन्धी एउटा चाहिँ हामी प्याकेज डेभलप गऱ्यौँ 84 करोडको देखियो गर्दा चाहिँ म पनि स्वाभाविक रूपले त्यतिखेर त्यो चाहिँ अब यो दुनियाँ गर्छ अब त्यो साथीले बिचौलिया भन्नुहुन्छ अब ट्रेनिङ गऱ्यो ट्रेनिङ हुन्छै हुँदैन ट्रेनिङ छुट हुन्छै हुँदैन भनेको जस्तो ढङ्गले चाहिँ म्यानेज हुन्छै हुँदैन बरु त्यो चाहिँ बराबर बाँड्दा 2 लाख जति हुन्छ एउटा सिग्नली जस्तो हुन्छ त्यसैमा बरु गभर्मेन्टको अरू प्रक्रियाबाट चाहिँ तालिम दिने त्यो सिट पनि हुन्छ र कहीँ न कहीँ अब त्यतिखेर चाहिँ एडजस्ट हुन्छ कि भन्ने नै मेरो पनि थियो अलिक फास्ट ट्र्याक हुन्छ कि भन्ने किनभने अब त्यतिखेर म पनि आखिरी विद्रोहबाटै आएको हुनाले यो राज्यको प्रक्रियाबाट ढिलो ढाला हुन्छ बरु छिटछिटै हातातै भयो भने सबैले त नखाले त भन्ने थियो त्यतिखेर मेरो पनि तर त्यतिखेर चाहिँ जो चाहिँ डेभलपमेन्ट पार्टको साथी अथवा चाहिँ जो डोनर कम्युनिटीको साथीहरू थियो उहाँहरूले मान्नु हुँदैन अनि पछि छलफल गर्दा ट्रेनिङको उसमा राखियो त्यसलाई कार्यक्रममा राख्दा चाहिँ पछि त्यसलाई सञ्चालन गर्ने शान्ति मन्त्रीको नेतृत्वमा डेभलपमेन्ट पार्टनर प्लस अरू राजनीतिक दलको चाहिँ त्यतिखेरको 3-4 दलको प्रभावी हुन्थ्यो 4 दलको प्रतिनिधित्व प्रायसो 3+1 हुन्थ्यो त्यो प्रतिनिधित्व गर्ने अनि एउटा स्टेयरिङ कमिटी बनाइएको र त्यसै त्यसले चाहिँ कार्यक्रमहरू डेभलप गर्ने छान्ने इच्छाएको अनुसारका तालिम दिने कुरो हो सामान्यतया चाहिँ त्यसमा सिड मनीको पनि राखेँ सानो
निकै सानो 20-25-30-50 हजार अथवा प्याकेज डेभलप गर्ने, प्याकेजमा ट्रेनिङ गर्दा जति खर्च हो बचेकोलाई चाहिँ सिड मनी ग्रुपमा दिएर सानो जब सुरु गर्ने अथवा उद्यम सुरु गर्ने खालको हुन्छ भनेर बनाइयो।